हेलो नमस्ते, हाम्रो सुर्खेसी अफिसियल च्यानलमा स्वागत छ सबैजनालाई। आज चाहिँ हामी यो वनस्थलीको कोठा हेर्नको लागि आएको छौँ। यो भर्खरै बनेको घर हो, यहाँ तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। यहाँ कलरहरू गर्नै बाँकी छ, गेटहरू हाल्नै बाँकी रहेछ, तर कोठा चाहिँ भाडामा दिनुहुने रहेछ। अनि त्यही भएर चाहिँ हामी यहाँ हेर्नको लागि आएको छौँ। कोठा दुईवटा रहेको छ, फ्ल्याटमा दुईवटा मात्र कोठा छ। अनि यहाँ तपाईँहरूलाई म देखाइदिन्छु भित्रबाट चाहिँ। एउटा कोठा चाहिँ यो हो, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ यो कोठा एउटा। अनि त्यसपछि अर्को कोठा चाहिँ यो रहेको छ। यो एकदमै उज्यालो छ, राम्रो छ कोठा चाहिँ, होइन? कोठामा दुईवटा मात्र फ्ल्याट रहेको छ, टोइलेट देखाइदिनु न। अनि प्लस यहाँ चाहिँ पर्सनल्ली टोइलेट बाथरुम रहेको छ। यो पानीहरू त सधैँ आउँछ नि, होइन? सावरहरू प्लस तपाईँको टोइलेटहरू यो भयो, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। अनि यही नै हो कोठा चाहिँ। कोठाहरू एकदमै राम्रो छ, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। तपाईँहरूले हेरिहाल्नु हो कोठाहरू। अनि यसको भाडाको विषयमा चाहिँ उहाँले भनिदिँदै हुनुहुन्छ, अनि भाडा कति भन्दै हुनुहुन्छ? भाडा 10,000 हो, होइन? एकदम राम्रो रुम छ, होइन? पानी 24 घन्टा छ, होइन? पानीहरूको चाहिँ यस्तो छ, तपाईँको अहिले मिलम्चीको तपाईँको हट टाइम आइरहेको छ अहिले पानी। अब तपाईँलाई पानीको पैसा मिलम्चीको आयो भने लाग्दैन, अब मिलम्चीको आएन भने, होइन? तपाईँहरूको माथि अब टपमा तपाईँहरूको आफ्नै एउटा मिटर हिसाबले तपाईँलाई 500 लिटर ड्रम राखिदिएको छ अरे, जति चलाउनुहुन्छ उति उठ्छ अरे। एकदम राम्रो छ रुम, होइन? फेसिलिटी तपाईँ फ्ल्याटमा दुईवटा मात्र कोठा, होइन? हजुर, पर्सनल अब टोइलेट बाथरुम हो। हस् त, थ्याङ्क यू। हस् थ्याङ्क यू।